Hi besties, welcome back to my mini vlog. आज चाहिँ म आउटिङ आइरहेको छु. As you guys can see, कति फुटबल म्याच मात्रै हेर्ने है. सो आज चाहिँ म आउटिङ आइरहेको छु. कहाँ आउटिङ आइरहेको छु भनेर चाहिँ म तपाईँलाई हेर्छु. बट त्योभन्दा अगाडि चाहिँ यहाँनिर रिम्पुचिलाको ब्लेसिङ्स हुँदै रहेछ. सो तपाईँहरू पनि हेर्न सक्नुहुन्छ. अलराइट, यहाँ पर अहिलेसम्म म तपाईँलाई देखाउँछु. Stay tuned. यहाँ आज वेदर यस्तो भएर बल्ल बल्ल घाम लागेर निस्केको. बट देन त्यस्तो डरलाग्दो चाहिँ लागेको छैन घाम. हेरौँ के हुन्छ. अलराइट. Rimpachillar's blessings in there, so I have to stop for some time. Hi, as you guys can see, there's a falls behind me. It is called Changi Falls, and then I'm gonna show you down there. Yes, it's fresh water, I know. So, आगे सामने चाहिँ घाम लाग्दै थियो. अब चाहिँ पानी मेरो पुत जानै जर्यो. पानी पर्नु अलिअलि कता त पानी पर्दैछ. पानी नै एक्ज्याक्टली त परेको हैन, बट देन यसको के भन्छ उसको ड्रपलेट्स आउँदैछ. And I'm gonna make some videos, alright? So stay tuned. I've got with this one because I've come all alone. एक्लै आएको कारणले गर्दाखेरि चाहिँ okay, I'm gonna make some videos, alright? Stay tuned. Raining, as you guys can see. It's raining. My makeup kharab bhayo. Now I should go home. Bye. Venus busy rest halat bhayo. I don't know how I'm gonna go. Bye bye. I'll come next time to put you very goodly, okay? So hi besties. पानी परेर पर छाङ्गेमा चाहिँ छाङ्गे फल्स यस्तो डरले पानी परेको थिएन. बट वेरेज यहाँ चाहिँ पानी परेकै छैन. यहाँ हेर्नुहोस् न, देख्नुभयो स्कुटी यहाँ रहेछु. अन्त आधी लुगा चाहिँ भिज्यो मेरो हो, किनभने मेरो त्यो स्कुटीको त्यो रेनकोटको चाहिँ माथिको ज्याकेट मात्रै छ नि त, ट्राउजरै छैन. अन्त मेरो बम सबै भिज्यो, के गर्ने होइन. अन्त यहाँ आएर मैले भोक लागेर अलिकति चिप्सहरू खाँदैछु. यो चाहिँ खाइसक्यो भोक लागेर पुरा. अन्त यो चाहिँ मैले टेलोमेरो खाँदैछु. एन्ड आइज कुकुरले नि कस्तो मजाले खाँदैछ. आइज कम आइज कस्तो मजाले खाँदो रहेछ. औ ए कम दिस फर यु. औ कस्तो मजाले खाँदो रहेछ. आई हेभ नेभर सिन. मैले बिस्किटहरू खाएको देखेको थिएँ, मैले कुरकुरेहरू खाएको देखेको थिएन नि त. यहाँ हेर्नुहोस् न, खानुहोस्. सो म त्यसै यहाँ बसेको. अब चाहिँ जानु आँटेको. स्कुटी जिन्दगीमा अरू मान्छेहरूले साथमा दिँदा नि मेरो यो फोन र स्कुटीले चाहिँ मलाई धेरै साथ दिएको छ होइन. सो अब यतिमा सिरियस हुनुपर्छ के गर्ने होइन. कति मान्छेको त्यो अर्को सोच हुन्छ होइन. के गर्नु, लाइफ इज लाइक दिस है है है. आऊ अब यहाँ Look. Come. Look. Yes. Come. Good? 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 Come. पुरा डराउँदो रहेछ चाहिँ मान्छेले. पुरा कुटेको होला कि उसलाई. अन्त पुरा डराउँदो रहेछ. Good job. Handshake. हात मिलाऊ. गयो. So, आजको मेरो आउटफिट भन्नुपर्दाखेरि चाहिँ I am with the white shoes, jeans and with a sweater. अघि पर देखाउँ भनेको बट देन पानी परिहाल्यो. अलिक यतिखेर मात्रै सर्ट गरेर. सो यो मेरो पछाडि भिजिरहेछ. I think I should go home. अघि चाहिँ मेकअप गरेर म चाहिँ राम्रो भएको थियो मेरो फेस. बट अहिले चाहिँ मेरो मेकअप सबै धुरुरु गयो. आइलाइनरलाई चाहिँ आइलाइनर झन् डरै लाग्दो भएछ. Anyways, I look good without makeup too. अनि चाहिँ अब घर जानुपर्ने हुन्छ. I'm gonna go directly to home. Yes, online को सामानहरू रिसिभ गर्नुपर्छ. So, let's go.